I अब सबै कुराहरु त बिर्सिन सक्छु हैन अब कतिपय चोटहरु अब बिर्सिन नसक्ने पनि हुन्छ नि त ए सानो सानो कुराहरु झुटहरु बोलेको कारणले चाहिँ अब उहाँलाई अब फेरि दोराएर विश्वास गर्न चाहिँ अलिक गाह्रो हुन्छ नानुलाई म एकदम केयर गरेर हिन्छु हैन अब पैसा मात्रै मलाई ठुलो हैन मलाई नानी ठुलो हैन नानुको कारणले आज जिउनलाई यसरी यो कामलाई रोजेको छु मैले र कतिपयले चाहिँ साच्चै नै श्रीमानलाई चाहिँ अब के मौका नदिने भन्ने क्वेशन पनि गर्नुभएको छ हैन मौका दिने बाटो राख्नु पर्छ उहाँले मलाई एकदम अब आत्मामै ठेस पुग्ने गरेर जोड दिनु भयो रमाए त आफ्नो आमा छोरी रमाए हैन दुःखमा रोए आमा छोरी रोए श्रीमान कुनै चीजमा पनि आफूसँग नहुँदाखेरि चाहिँ त्यो श्रीमानको चाहिँ भ्याल्यु नै नहुँदो रहेछ हजुर आउँलाई त निदाउँदा निदाउँदै अब छोरी छोरी हजुर जस लभ गरेर आफ्नै इच्छाले नै गरेको बे चाहिँ त्यो काम गर्दा गर्दा अब उहाँ त्यतिकै टाढिनु भयो बाहिर बाहिर काम गर्नुहुन्थ्यो बाहिरै बस्नुहुन्थ्यो घरमा त्यही महिनाको एक दुईचोटि आउनुहुन्थ्यो होइन खर्च पानी उहाँले के भन्नुहुन्छ भने अब कहिले म महिनाको 1-2 हजार 3 हजार दिन्छु भन्नुहुन्छ होइन अब त्यो 1-2 हजारले त मैले के गर्ने हो र होइन न आफू खानु न बच्चालाई खुवाउनु न कोठा भाडा तिर्नु र फोन गर्नुभयो उहाँलाई पछुतो लाग्यो अब आफ्नो सिनमा यसरी दुःख गरेर खाएको रहेछ भन्ने अब हुन त मैले भनेकै थिइनँ मैले यसरी दुःख गरेको छु भनेर होइन कामले गर्दाखेरि चाहिँ उसलाई चाहिँ अब डर लाग्यो अरे कि मेरो सामुने मलाई मसँग अब फेस गर्नलाई फेस टु फेस गर्नलाई मलाई चाहिँ एकदम डर लाग्यो अरे उहाँलाई होइन हरेक चोटमा मैले साथ दिएको छु होइन हिम्मत दिएको छु तर पनि उहाँले चाहिँ मेरो कुराहरूभन्दा बाहिरको कुरा बढी सुनेर उहाँले चाहिँ बाहिर बाहिर हिँड्न थाल्नुभयो मैले त हुन त कमेन्टहरू लाइकहरू हेर्न पनि पाएको छैन किनभने मसँग मोबाइल छैन सहयोग गर्ने वातावरण त यही ठाउँमा नि जस्तै हाम्रो गाउँको बहिनी चाहिँ उता पूर्व जानुहुन्थ्यो त्यो माइक्रोबसमा चाहिँ हाल्नुको लागि ड्रप गर्नु लागि आएको नर्स बहिनीलाई त्यही क्रममा उहाँलाई देखेँ अनि मैले खिचेर फेसबुकमा पोस्टमा हालेको थियो किन भन्दाखेरि उहाँको गतिविधि काम क्रियाकलाप जे गर्दै हुनुहुन्छ पेसा व्यवसाय यो समाजको लागि चाहिँ उदाहरणीय छ त्यसकारण यसलाई हाइलाइट गर्नुपर्छ भनेर सृष्टिजी स्वागत छ हजुरलाई एकता टिभी हजुरलाई धेरै धेरै धन्यवाद तपाईँ मिडियामा यति धेरै चर्चा र सबैले मन पराउनु भएको छ अब अलिकति थोरै चाहिँ हजुरको अलिकति जन्म अनि हजुरले हुर्केको अलिकति थोरै स्टार्टिङ गरौँ न कहाँबाट म चाहिँ नुवाकोट सामरीमा मेरो जन्म भएको सानै परिवारमा मेरो जन्म भयो र माघ 10 गते चाहिँ मेरो जन्म भएको अनि त्यहीँ पढाइ लेखाइ अथवा हुर्केने क्रम त्यहीँ भयो पढाइ लेखाइ चाहिँ मेरो धेरै त भएन 5 क्लास भनौँ न 5 क्लास मात्रै भएको त्यहाँबाट चाहिँ आफ्नो घरको स्थिति र आर्थिक अवस्थाले नसकेर चाहिँ नपढेको जस्तै अब मिडियामा आइसकेपछि हजुरको कुरा धेरै आए हजुरले पनि भन्नुभयो होइन अनि अब अहिले बच्चा त निदाएछ नि हजुर निदाएछ प्रायः निदाएकै हुन्छ कोठामा निदाइसके निदाउँदै निदाउँदै लिएर आउनुहुन्छ हजुर आउँलाई त निदाउँदा निदाउँदै अब छोरी छोरी हजुर छोरी के नाम राख्नुभएको उसको सेमना हजुर अनि हुन्छ नि विवाह चाहिँ कसरी गाउँमा छिटै सानै उमेरमा भयो कति वर्षको उमेरमा भयो नै सानै त होइन ठुलै भएर आएको जस लभ गरेर आफ्नो इच्छाले नै गरेको बे चाहिँ श्रीमानसँग चाहिँ कसरी भेट भएको थियो त उहीँ गाउँमै होइन यतै काठमाडौँमै फेसबुकमा भेट भएको कति वर्षको लभ पछि विवाह भयो त्यही 5-6 महिनाको लभ नै छिटो भयो हजुर छिटो मिठो अब अहिले साथ पनि हुनु नै बच्चा पनि छिटै जन्माइहाल्नु भएछ छिटै भन्नाले त के छिटो भन्नु होइन ढिलै नै हो अब बे गरेर 1-2 वर्ष पछि सँगै बस्नु के गर्नुहुन्छ श्रीमान हुँदाखेरि चाहिँ उहाँले काम के गर्नुहुन्थ्यो हजुरले मैले त गर्दिनँ थिएँ श्रीमानले चाहिँ त्यही शान्तिनो ठेकापटक कामहरू गर्नुहुन्थ्यो अनि बच्चा जन्मिएपछि हजुरको भनाइअनुसार नै श्रीमानले छोड्नु भएको हो कि अथवा कसरी भयो त्यस्तो बच्चा जन्मिएपछि चाहिँ अब खै उहाँलाई के अब हुनुहुन्न अब कामहरू त्यति राम्रो भएको थिएन होइन अब कामहरू गर्नुभएको थिएन त्यही सानोतिनो कामहरू गराउनु भएको थियो त्यो काम गर्दा गर्दा अब उहाँ त्यतिकै टाढिनु भयो बाहिर बाहिर काम गर्नुहुन्थ्यो बाहिरै बस्नुहुन्थ्यो घरमा त्यही महिनाको 1-2 चोटि आउनुहुन्थ्यो होइन त्यस्तो हुँदा हुँदा अब लकडाउन पनि भयो लकडाउन भएपछि चाहिँ झन् अब आउनै छोड्नु भयो कि अनि नआउने हुँदाहुँदै तपाईँले के सोच्नुभयो त जस्तै अब लकडाउनले गर्दा अथवा कामको बिजीले गर्दा आएन आएन श्रीमान भन्दा भन्दै भन्नु हुन्छ नि तपाईँको मनमा कस्ता कस्ता कुराहरू अब यस्तो त्यही पनि आस्था हुन्छ आफ्नो श्रीमानको होइन अब आउनुहुन्छ दिनुहुन्छ भन्ने त आस्था अब एउटा श्रीमतीले गर्छ नै मैले पनि गरिरहेको थिएँ गर्थेँ पनि अब अहिले चाहिँ
यो भनौँ न लकडाउन भएर पाँच छ महिना बितिसकेपछि चाहिँ मैले आशा गर्न छोडिदिएको. अनि सम्पर्क भइराख्नु हुन्छ बिचमा चाहिँ? फोन त गरिरहनुहुन्छ, फोन गर्नुहुन्छ त्यही. फोन चाहिँ उहाँले गरिरहनु नै हुन्छ, अहिलेसम्म पनि गरिरहनु हुन्थ्यो होइन, गर्नु नि भएको छ. मैले छोडेँ भनेर उहाँले कहिले भनेर जानुभयो कि अथवा तपाईँले कसरी थाहा पाउनु? उहाँले छोडेँ भनेर उहाँले चाहिँ त्यो भन्नुभएको छैन होइन, छोडेँ भनेर हाम्रो त्यस्तो छोडेँ मैले तिमीलाई उ गरेँ भन्नुभएको छैन, त्यो एउटा खर्च पानी नदिनु भएको मात्रै हो. खर्च पानीको कुरा चाहिँ गर्नुभएको? खर्च पानी उहाँले के भन्नुहुन्छ भने अब कहिले म महिनाको 1-2 हजार, 3 हजार दिन्छु भन्नुहुन्छ होइन. अब त्यो 1-2 हजारले त मैले के गर्ने हो र होइन, न आफू खानु न बच्चालाई खुवाउनु न कोठा भाडा तिर्नु, के चाहिँ गर्ने हो र त्यसले भने मैले अब कमाइ नै त्यस्तै समेरो भन्नुहुन्छ उहाँले. अनि अब उहाँको ठेगानै हुन्न, कहिले नुवाकोट जानुहुन्छ काम गर्नु कामको लागि भनेर, अब कहिले कता भन्नुहुन्छ होइन, उहाँले फिक्स नै भन्नुहुन्न कि म यो ठाउँमा छु भनेर चाहिँ. हजुर हजुर, अनि हजुरले चाहिँ यो मिडियामा अस्ति आएर धेरै चर्चा भएपछि श्रीमानले त्यसपछि मलाई फोन गर्यो भनेर पनि आएको थियो नि, के भयो? फोन गर्नुभयो, उहाँलाई पछुतो लाग्यो अब आफ्नो सिनेमा यसरी दुःख गरेर खाएको रहेछ भन्ने. अब हुन त मैले भनेकै थिइनँ मैले यसरी दुःख गरेको छु भनेर होइन, उहाँलाई नथाहा पाएको नै मैले यो आफ्नो बिजनेस गरेको हो नि त, काम गरेको छु भनेर मैले उहाँलाई भनेको थिइनँ. यही मिडिया मार्फत उहाँले सबै कुरा थाहा पाउनु भयो होइन, मैले काम गरेको सबै. त्यही भएर उहाँलाई अब पछुतो भयो होइन, अब श्रीमती यसरी काम गरेर यति दुःख गरेर आफ्नो बच्चालाई च्यापेर यसरी हिँडेको रहेछ भन्ने चाहिँ उहाँलाई एकदम मनमा धेरै ठेस बोकेको रहेछ भनेर चाहिँ अनि उहाँले मलाई कल गर्नुभएको थियो. के भन्नु तपाईँले चाहिँ अब हुन्छ नि त्यो थाहा पाइसक्यो भनेको मैले, अनि मैले राम्रो काम गरेँ त्यही भएर त म यसरी आएँ होइन, मैले सायद नराम्रो काम गरेँ भने म आउँदिनँ थिएन होला. अब मलाई यसो राम्रो काम देखेर गजेन्द्र सरले मलाई यसरी समाजमा मलाई होइन उहाँको उहाँले मलाई यसरी ल्याइदिनु भयो, त्यही भएर चाहिँ सायद अब त्यो कामले गर्दाखेरि चाहिँ उसलाई चाहिँ अब डर लाग्यो अरे कि मेरो सामुने मलाई मसँग अब फेस गर्नलाई फेस टु फेस गर्नलाई मलाई चाहिँ एकदम डर लाग्यो अरे. हजुर, अहिले हिम्मत रहेछ भन्ने चाहिँ उहाँलाई अब ऊ भयो कि. कति समय लामै समय कुरा गर्नुभयो उहाँको जस्तै सँगै मिलन फेरि हुने कुरा त्यस्तो केही बुझ्नुभयो कि होइन? उहाँले भन्नुभयो ठिक छ तिमीले राम्रो काम गरेछ, अब मैले भनेको थिएँ उहाँलाई अब मिडियामा पनि मैले भनेको थिएँ होइन, म अब उहाँलाई स्वीकार्न मलाई एकदम गाह्रो हुन्छ होइन, किनभने मलाई चोटमा छोडेर जानुभएको हो नि त भनेर मैले अब पहिला नि भनेको थिएँ. त्यही भएर अब उहाँले चाहिँ अब तिमीले नै स्वीकार्दैन भने म जबरजस्ती आउँदिनँ, अब पछि गएर तिम्रो मन अब यताउता भयो भने आउँछु नभए आउँदिनँ चाहिँ भन्नुभएको छ. हजुरले अब त्यस्तो माया प्रेम गरेरै होइन अब विभिन्न सपना देखेर विवाह गरेर समेत बच्चा समेत जन्माउनु भयो होइन, के लाग्छ त सम्झिँदाखेरि अब अहिले श्रीमानले यसरी? होइन अब सबै कुराहरू त बिर्सिन सक्छु होइन, अब कतिपय चोटहरू अब बिर्सिन नसक्ने पनि हुन्छ नि त होइन, अब सानो सानो कुराले नै त ठुलो हुने हो होइन, एकजो ठुलो त आइँदैन. अब उहाँले सानो सानो कुराहरू झुटोहरू बोलेको कारणले चाहिँ अब उहाँलाई अब फेरि दोहोऱ्याएर विश्वास गर्न चाहिँ अलिक गाह्रै पर्छ. गाह्रै पर्छ फेरि मिलेन एकदम गाह्रो पर्छ किनभने अब भनौँ न उहाँले धेरैचोटि झुट बोल्नु भयो नि त, धेरैचोटि विश्वासघात गर्नुभयो मलाई होइन, म त उहाँको श्रीमती हो नि त होइन, उहाँले सत्य बोलेर हिँड्नु भए भए सायद अब उहाँलाई अहिले मैले छिटै स्वीकार थिएँ होला होइन. अब धेरै झुट बोल्ने अब आज खर्च दिन्छु भन्ने अब सम्पर्कमा नआउने उहाँले धेरै जस्तो गर्नुहुन्थ्यो नि त, अनि अब त्यो खर्च पानी नै दिन नसक्नु भएपछि भोलि मैले उहाँलाई स्वीकारेर नि त के काम? हजुर पनि मिहिनेत गर्न थाल्नुभयो, अब तपाईँसँग उहाँको तपाईँले भने जस्तै कुरा भए पनि छोरी त उहाँको पनि छोरी उहाँको हो, तर उहाँलाई अब आफ्नो छोरीको भेट्न मन लाग्छ, आफ्नो छोरीलाई अब दिन खर्च यताउता दिन मन लाग्छ भने त मैले रोक्दिनँ किनभने उहाँको नि त अधिकार छ नि त होइन, उहाँको अधिकारलाई चाहिँ म छिन्दिनँ. के भन्नुहुन्छ त अब जस्तै अब हजुरले मिडियामा आखिरी आइहाल्नुभयो, तपाईँलाई धेरैले मन पराउनु भएको छ कामलाई, खास अब भन्नुपर्ने केही छ श्रीमानलाई अथवा चाहिँ यो उहाँले पनि बोल्नु भएछ? अब मैले म चाहिँ अब श्रीमानलाई के भन्छु भने जस्तै म पहिला भनौँ न हाम्रो अब माया गरेर विवाह भएको होइन, अब पहिला सरी मैले उहाँलाई एउटा श्रीमती एउटा माया होइन भएर चाहिँ अब अहिले चाहिँ उहाँलाई चाहिँ त्यो जसरी चाहिँ स्वीकारे पनि त्यो जसरी चाहिँ माया र एउटा श्रीमती जस श्रीमती भएर चाहिँ म उहाँलाई सायद साथ दिन सक्दिनँ होला अब चाहिँ स्वीकारे पनि माया प्रेम भएको श्रीमान छोरीसरी जन्माउनु त्यस्तो अब यस्तो किनभने मैले उहाँलाई होइन हरेक चोटमा मैले साथ दिएको छु होइन हिम्मत दिएको छु, तर पनि उहाँले चाहिँ मेरो कुराहरूभन्दा बाहिरको कुरा बढी सुनेर उहाँले चाहिँ बाहिर बाहिर हिँड्न थाल्नुभयो होइन, किनभने अब मैले उहाँलाई आफ्नो भविष्य छोरीको भविष्य होइन उहाँले हेर्नु पर्थ्यो, मैले भन्थेँ पनि आफ्नो बच्चाको भविष्यको लागि र हाम्रो लागि सोच्नुपर्छ बाहिरको कुरा नसुन्नु भनेर मैले धेरैचोटि पटक पटक भन्थेँ, तर उहाँले चाहिँ मेरो कुरालाई गहिराईभन्दा बाहिरको बढी चाहिँ गहिराईमा दिनुभयो कि. सपना देखिसक्नुभयो कि अब यसरी छोरीलाई बिहान चिसोमा कति बजी उठ्नुहुन्छ? म 3 बजी उठ्छु. हजुर, म यता इमाटो बस्छु. निन्द्रामै बच्चालाई ल्याएर यो गरेको चाहिँ कति महिना भएको?
मैले पुसदेखि गरेको अब चार महिना भयो भनौँ पुस महिना जाडो सुरुमा त एकदम गाह्रो छ अहिले पनि गाह्रै छ अब नानीलाई बोक्नुपर्छ थर्मस बोक्नुपर्छ होइन गाह्रै छ तर पनि अब त्यो गाह्रोलाई चाहिँ भुलेर अब आफ्नो बच्चाको लागि भए पनि गाह्रो चाहिँ सहिरहेको छ यही पेसा गरेर मैले केही न केही आम्दानी गर्छु र छोरी र तपाईँ खुसी हुने भन्ने कुरा चाहिँ कहाँबाट निर्णय गर्नु त कसरी सल्लाह मैले आफैले कोठामै बसेर निर्णय गरेको होइन एक्लै अब त्यतिखेर अब पैसा थिएन केही थिएन अनि टेन्सन लाग्थ्यो अब के गर्ने होला भन्ने कुराहरू खेलिरहेको थियो त्यो खेल्दाखेरि चाहिँ यही अब भनौँ न सजिलो त यही छ नि सजिलो नि थियो अब लगानी पनि थोरै लाउँदाखेरि सजिलो थियो अनि अब यही कामलाई चाहिँ म निरन्तर दिन्छु अब यो काम गरिहेर्छु भयो भए भयो भएन भने भएन भनेर चाहिँ यो बाटोलाई मैले चुज गरेँ चुज गर्दाखेरि चाहिँ मलाई यो कामले चाहिँ धेरै सफलता दियो ए कस्तो हुँदैछ सफलता भनेको अब तपाईँको कुराले अरू महिला दिदीबहिनीहरू पनि यति धेरै कति पीडा बस्नु भएको होला काम के कसो गरौँ भनेर आम्दानी नभएर होइन तपाईँले आफ्नो दुःख बावजुद सफलता प्राप्त गर्नको कुरा आफूले भन्नुभयो नि के कस्तो हुँदो रहेछ आम्दानी भनौँ न अब बिहान कति खट्दाखेरि यस्तो हुन दुःख त धेरै दुःख देखिन्छ तपाईँको हजुर दुःख त अब होइन दुःखको धन भनेको त अब कमाउन त गाह्रै नै छ नि होइन कहाँ भन्ने बित्तिकै पैसा कमाउन सजिलो छ र छैन दुःख गर्नुपर्छ दुःख गऱ्यो भने अवश्य एक दिन सुख त पाउँछ नि होइन तर अब गाह्रो त एकदम गाह्रो नै छ अब कति बजीसम्म चाहिँ यहाँ मैले अब 3 बजी उठेर चाहिँ अब पहिला त अब धेरै कस्टमरहरू चिनेको थिएन होइन अब अहिले पो अलिक बढिरहेको छ धेरैजनाले अब चिन्नु पनि भएको छ त्यही भएर अहिले चाहिँ म 7:30 बजीसम्म चाहिँ आउँछु अनि अब हुन्छ नि सफलता प्राप्त गर्ने भन्नुभयो आम्दानी चाहिँ कति जति हुन्छ यसो व्यापार अब भन्नै सकिँदैन होइन कहिले त अब 1200-1300 पनि हुन्छ होइन 1500 पनि हुन्छ कहिले 1000 पनि हुन्छ होइन जस 1000 घटी चाहिँ हुन्न नै मलाई एकदम खुसी लागिरहेको छ किनभने 3-4 खटेर 1000 कमाउनु भनेको एकदम ठुलो कुरा हो मेरो लागि होइन मान्छेले दिनभरि खटेर 1000 कमाउँछ भने मैले 3-4 खटेर 1000 कमाउनु भने त मेरो लागि एकदम गर्वको कुरा हो जस्तै छोरीलाई शीत लाग्ने उ गर्ने कुरा होइन अब फेरि समस्या त अरू पनि छ नि नानीलाई म एकदम केयर गरेर हिँड्छु होइन अब पैसा मात्रै मेरो लागि ठुलो होइन मेरो लागि नानी ठुलो हो होइन नानीको कारणले आज जिउनलाई यसरी यो कामलाई रोजेको छु मैले उसको भविष्यको लागि नै त्यही भएर म चाहिँ उसलाई एकदम आफ्नो केयर गरेर नै हामी हिँड्छु के अरू के गर्नुहुन्छ कि एउटा हाउसमा काम गर्छु दिउँसो पनि हजुर काम गर्छु पनि कामै गर्नुहुन्छ नै खेल्छ ऊ त हाउसमा त खेल्छ खेलिदिन्छ अनि अब उसलाई गाह्रो भयो भने मात्रै बोक्नुपर्छ त्यही त हजुरलाई मिडियामा सबैले देख्नुभएकै छ तपाईँको कामलाई सबैले सल्युट गर्नुभएको छ होइन विभिन्न माध्यम मार्फत हजुरलाई विभिन्न कुराहरू गर्नुभएको छ के भन्नुहुन्छ दर्शकहरूलाई भनौँ न अब थाहा पनि पाइरहनु भएको होला हजुर मलाई यति धेरै माया गरिदिनु भएको छ यति धेरै होइन सबैजनाले चाहिँ पोजिटिभ सोच्नु भएको छ होइन कतिपयले त अब नेगेटिभ पनि सोचिरहनु भएको होला होइन तर नेगेटिभ सोच्ने चाहिँ नसोच्दिनु होला भन्छु किनभने मैले राम्रो काम गरेको हुन नराम्रो काममा म यसरी मिडियामा आएको त होइन नि होइन त्यही भएर सबैजनालाई चाहिँ पोजिटिभ सोचिदिनु मेरो बारेमा राम्रो राम्रो कमेन्ट लाइकहरू गरिदिनु मैले त हुन त कमेन्टहरू लाइकहरू हेर्न पनि पाएको छुइनँ किनभने मसँग मोबाइल छैन त्यही भएर अब कस्तो छ के छ भन्ने कुरा मलाई पनि थाहा छैन अब बाटोमा हिँड्दाखेरि चाहिँ सबैजनाले चाहिँ एकदम राम्रो छ एकदम तिम्रो लागि चाहिँ धेरै राम्रो राम्रो कमेन्ट्सहरू यताउता आएको छ भनेर भन्नुभएको छ दिदीबहिनी यस्तै कामको लागि विदेश जानुहुन्छ होइन कति गाह्रो परेर बिरामी भएर फर्किनुहुन्छ विभिन्न समस्या देखिन्छ नि त्यस्तो व्यक्तिहरूलाई तपाईँले के भन्नु गर्न सक्नुहुन्छ भने नेपालमै छ होइन एउटा विदेशमा गएर नि के ठेगान छ र होइन हुन त म पनि विदेश जाने ट्राईमा थिएँ नभएको होइन अचुर थिएँ नै सोचाइ चाहिँ थियो जान्छु अब यहीँ केही गर्न सक मैले चाहिँ खास यो कामलाई चाहिँ म 1 ट्राई गर्छु होइन अब 1 मैले केही गर्न सकिछु भने चाहिँ म यहीँ बस्छु होइन मैले सकिनँ यताउता भने चाहिँ अब विदेशतिरै जाने मेरो चाहिँ सोचाइ थियो तर अब जाँदिनँ होला किनभने मलाई यही काममा नै एकदम विदेश जान लाग्नु भएको अब होइन प्लानिङ चाहिँ गरेको हो जान्छु भने नै बनाएको छैन जान्छु भने अब केही विकल्प थिएन नि त अब काम थिएन अब यता त नभएपछि त जानु त पर्थ्यो होइन त्यही भएर यो काम गरिहेर्छु यो कामबाट चाहिँ मलाई अब सफलता मिल्यो भने चाहिँ जाँदिनँ बच्चा जन्मदेखि तपाईँलाई काम नगरी हुँदैन मलाई गाह्रो परेको पीडा महसुस भएरै यो पीडाको सफलता हो हजुर नानु जन्मेर धेरै दुःखहरू भए होइन अब खानालाई लाउनलाई पनि मुस्किलै थियो उसलाई पनि मैले भने जस्तो खाना दिन लाउनु दिन सकेको थिइनँ होइन हुन त अहिले पनि सकेको छुइनँ राम्रोसँग त तर पनि सकेसम्म चाहिँ अब उसलाई चाहिँ दिइरहेको छु यो व्यापार दिउँसो व्यापार सँगसँगै अनि सफलता हुँदै गयो भने अर्को केही गर्न पाए हुन्थ्यो मलाई यस्तो रुचि थियो भने त्यस्तो
हजुर अ मैले प्लानिङ चाहिँ गरे थिए अब यो ब्यानको काम भइहाल्यो हैन दिउँसो नै एउटा काम छ र जुन फ्री समयको बेला चाहिँ मैले चाहिँ पानी पुरी चटपटे राख्ने प्लानिङ गरे थिए प्लानिङ गरे थिए अब फेरि अब यो लकडाउन हुन्छ भन्ने हल्ला भइरहेको कारणले चाहिँ मैले अहिलेलाई क्यान्सल गरेर बसेछु हजुर गर्ने प्लान चाहिँ अझै पनि छ अ मेरो त्यसै प्लानिङ छ हजुर अब दिउँसो फ्री हुन्छु हैन 2-3 बजेदेखि फ्री नै हुन्छ अनि त्यही भएर त्यो फ्रीको समयमा चाहिँ त्यो काममा चाहिँ ध्यान दिउँ कि भन्ने प्लानिङ छ तपाईँलाई सहयोग सद्भाव होइन सानो हुँदै दिने दर्शक देश विदेशमा हुनुहुन्छ देख्नु भएको छ धेरैले हेरेर मन पराउनु भएको छ त्यस्तो व्यक्तिहरूलाई के भन्नुहुन्छ त अब सहयोग गर्ने कुरा गर्ने मान्छे व्यक्ति आउनु पर्ला आउनु होला अथवा यस्तो जबको लागि अब यस्तो होइन तपाईँलाई अब जस्तै पढाइ लेखाइ गर्ने इन्ट्रेस्टका कुरा त्यस्तो पछुतो त केही छ अब पढाइ त अब छैन नै होइन अब अहिलेको जमाना 5 क्लासले के नै हुन्छ र तर पनि एउटा अब हुन त कस्तो धुलो उडाएर बोलीले नै बिग्निरहेछ हरेक कुरा होइन त्यही भएर होला पढाइभन्दा नि अब मलाई चाहिँ अहिले मेरो बोलीले गरेर पनि चियाहरू बिग्रिरहेछ होइन एकदम खुसी नि लागिरहेछ अब ओहो म त अहिले त यस्तो भएछु भने मलाई अब भनौँ न म यसरी मिडियामा आएर अब यसरी दर्शकमा अब माझमा यसरी आफ्नो दुःखहरू मैले यसरी काम गरेको मलाई यस्तो हुन्छ भने त मैले कल्पना नि गरेको छैन होइन जस म धेरै जस्तो त म गजेन्द्र न्युपाने लिम्बू सरलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई त म सायद ढोगेर पनि म उहाँको उहाँको भनौँ न गुणलाई चाहिँ म चुकाउन सक्दिनँ होला किनभने उहाँले मलाई यत्रो ठुलो गुण दिनुभयो होइन अब उहाँले मलाई यत्रो ठुलो ठाउँमा ल्याएर यत्रो सबैले समाजले सबैले मलाई चिन्नु भएको छ होइन उहाँले गरेर आज म यस्तो ठाउँमा पुगिरहेको छु धेरै अफ मलाई धेरैजनाले चिन्नुभयो धेरैजनाले फोन पनि गर्नुभयो होइन अब भन्नुभएको थियो तिम्रो काम देखेर हामीलाई एकदम खुसी लाग्यो गर्व लाग्यो एउटा चेली भएर चाहिँ तिमीले हरेस नखाएर यो काम गरेछौ भनेर चाहिँ विदेशबाट दाजुहरूले भाइहरूले होइन फोन गरेर भन्नुभएको थियो मलाई हजुर एकदम गर्व लाग्यो मलाई एकदम खुसी लाग्यो पनि भन्नुभयो र कतिपयले चाहिँ साँच्ची नै श्रीमानलाई चाहिँ अब के मौकै नदिने भन्ने क्वेसन पनि गर्नुभएको छ होइन मौका दिनलाई मौका दिने बाटो राख्नुपर्छ होइन मेन कुरा कुनै पनि देखिएन अब सहयोग हुन्थ्यो होला आखिरी के बिग्रिएको छ र भन्ने कुरा पनि होइन यस्तो अब जब आत्मालाई चोट पुगिसकेपछि मौका दिन एकदम गाह्रो हुन्छ नि त होइन उहाँले मलाई एकदम अब आत्मामै ठेस पुग्ने गरेर चोट दिनुभयो होइन अब त्यही भएको कारणले चाहिँ अब उहाँलाई चाहिँ म स्विकार्न त अब अलिक समय चाहिँ लाग्छ नै सायद अब स्विकार चाहिँ स्विकार्दिनँ त्यो चाहिँ थाहा छैन होइन तर जस मैले मेरो श्रीमान छ भनेर चाहिँ मैले आशा गर्न छोडिसकेँ छोडेर चाहिँ मैले अब मेरो जिन्दगी मेरो जिउनुको लागि चाहिँ मेरो छोरी छ मैले उसको भविष्य बनाउनु पर्छ भनेर चाहिँ अब उसैलाई नै मैले चाहिँ आफ्नो एउटा लक्ष्य बनाएर यहाँ अघि बढ्न लागेको छु जीवनमा खुसी र दुःखी आइरहेको छ नि खुसी कुन अवस्थामा तपाईँले व्यक्त गर्नुहुन्छ आफ्नो मेरो खुसी त अब मैले भनौँ न एक्लो जिन्दगीमा नै जिएर नै खुसी एकदम भइरहेको छु म होइन अब किनभने श्रीमानले मलाई अब न सुखमा मेरो साथ थियो न दुःखमा न एउटा चाडपर्वमा होइन केहीमा पनि मेरो साथ हुनुहुन्थेन रमाएँ त आफ्नो आमा छोरी रमाएँ होइन दुःखमा रोएँ आमा छोरी रोएँ अब अहिले सुखमा पनि हामी आमा छोरी नै हाँसिरहेको छौँ होइन त्यही भएर चाहिँ श्रीमान कुनै चिजमा पनि आफूसँग नहुँदाखेरि चाहिँ त्यो श्रीमानको चाहिँ भ्याल्यु नै हुँदो रहेछ हजुर अब यस्तो हुन त धेरैजना महिलाहरू हुनुहुन्छ एक्लो पनि जिउरहनु भएको छ होइन आफ्नो बच्चालाई च्यापेर उहाँहरूले पनि कतिले कष्ट गरिरहनु भएको छ होइन अब उहाँहरू पनि फ्ल्यास हुनुभएको छैन म पनि अब त्यही महिलाहरूलाई नै सम्झेर चाहिँ होइन आफ्नो जिन्दगी र छोरीको भविष्यको लागि चाहिँ हरेक दुःख गरेर चाहिँ उसलाई राम्रो मान्छे बनाएर नै छोड्छु म दुःख भएको त्यस्तो छेड त्यस्तो खुसी चाहिँ दुःख भनेको मलाई मेरो श्रीमानले दिनुभएको हो होइन जस उहाँले चाहिँ अब हामीलाई चाहिँ आँसुभन्दा धेरै आँसु दिनुभयो क्या हजुर कहिलेकाहीँ सम्झेर रुन्छु पनि अब होइन कहिले त न आफूले गलत गरेँ कि हुन त मान्छे अब आफू पनि गलत हुन सकिन्छु म होइन न मैले नै केही नराम्रो गरेँ कि अब दुईजनाको राम्रोसँग सल्लाह नै भएन होइन तलमाथि अब उहाँको पनि गल्ती मेरो पनि गल्ती अब सबै मान्छेलाई त अब आफूले गल्ती गरेर जस्तो लाग्दैन होइन त्यही पनि गलत त उहाँले गर्नुभयो होइन ठिक छ साथ नदिएको भएको कारणले चाहिँ अब त्यो पीडा देख्दा र अर्को मेन कुरा जब आफ्नो छोरी बिरामी हुँदाखेरि चाहिँ उहाँले खर्च पानी नदिँदा चाहिँ त्यो मेरो लागि चाहिँ एकदम दुःख भनौँ न एकदम दुःख लागेको छ क्या हजुर मेन कुरा मलाई नहेऱ्यो भने आफ्नो कमसेकम आफ्नो छोरीलाई चाहिँ हेरिदिएको भए चाहिँ हुन्थ्यो जस्तो लागेको थियो तर उहाँले चाहिँ अब नानु मैले यसरी बिरामी छ है भन्दाखेरि चाहिँ त्यो उहाँले हेर्नुहुन्थ्यो नहेरेको कारणले चाहिँ अब त्यही भएर मैले
उहाँको आश गर्नु र अब उहाँ मेरो श्रीमान हो भनेर थाहा हुनु त मैले अलि गाह्रै पर्छ नि त अन्तिममा अब तपाईँलाई माया गर्ने अथवा तपाईँले भन्नुपर्ने केही छ अब विभिन्न मिडिया त भनिरहनु भएको छ हुन्छ तपाईँलाई विविध कुराहरू हुनसक्छ तपाईँले केही छ बाँकी भन्नुपर्ने साँच्चै भित्रदेखि मनमा लागेको म त सबैभन्दा सुरुमा त सबैजनालाई होइन अब आमा बुवा दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यति धेरै माया गरिदिनु भएको छ कमेन्टहरू गरिदिनु भएको छ अरे होइन मैले हेरेको त छुइनँ त्यही पनि सुन्छु बाटोमा हिँड्दाखेरि सुन्छु त्यही भएर उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद बाटोमा सबैजनाले भन्नुहुन्छ कि तिम्रो त एकदम राम्रो भइरहेको छ एकदम सबैजनाले तारिफ गरिरहेको छ तिम्रो कामलाई सल्युट गरिरहनु भएको छ भनेर भन्नुभएको छ त्यही भएर सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद होइन अब नेपालमा हुनुभएको विदेशमा हुनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ तपाईँको कामको शुभकामना छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यसरी बोल्ने मौका दिनुभयो होइन अब म धेरै बेर त टाइम दिन सक्दिनँ मेरो नि व्यापार गर्नुपर्छ त्यही भएर हजुर व्यापार हस् त तपाईँलाई शिशिजीलाई हजुरले तपाईँको हजुरको शुभनाम भनिदिनु गुड मर्निङ सर म गजेन्द्रराज नेम्बाङ हो हजुरको नाम पटक पटक दिनुभयो उहाँको यो खुसीको बहार स्वाभाविक हो सर म होइन ऊ बहिनीले पनि अब तपाईँ सर यहाँ थ्याक्नु गाह्रो भयो म तपाईँ पनि आउनु पऱ्यो भन्नुभयो त्यो पनि ठिकै हो अनि हजुरहरूले पनि अब सर आउनु पऱ्यो भन्नुभएकोले गोदावरीबाट म कुदेर आएको अन्यथा यहाँ चाहिँ नि मिडियामा आउँ भनेर चाहिँ एउटा मोह हुन्छ नि मान्छेलाई नजिक नजिक जाने टिभीको अड नो द्याट त्यो भनेर म आएको त होइन तर अब हजुरहरूले पनि मलाई खोज्नुहुन्छ किनभने स्रोत पर्सन खोज्नु स्वाभाविक हो अनि उहाँले पनि हिजो भेट्दा सर आउनु पऱ्यो भन्नुभयो ठिक छ नि त भनेर म छिटो उठेर आएको छु संयोग चाहिँ उहाँसँग कसरी भयो त तपाईँले उहाँलाई सहयोग गर्ने वातावरण चाहिँ कहाँबाट मिल्यो ए सहयोग गर्ने वातावरण त यही ठाउँमा नि जस्तै हाम्रो गाउँको बहिनी चाहिँ उता पूर्व जानुहुन्थ्यो त्यहाँ माइक्रोबसमा चाहिँ हाल्नुको लागि ड्रप गर्नु लागि आएको नर्स बहिनीलाई त्यही क्रममा उहाँलाई देखेँ अनि मैले खिचेर फेसबुकमा पोस्टमा हालेको थियो किन भन्दाखेरि उहाँको गतिविधि काम क्रियाकलाप जे गर्दै हुनुहुन्छ पेसा व्यवसाय यो समाजको लागि चाहिँ उदाहरणीय छ त्यस कारण यसलाई हाइलाइट गर्नुपर्छ भनेर अब हाम्रो हामी जस्तो व्यक्तिको नेटवर्क भनेको त फेसबुक न हो अहिले अनि यहाँको जस्तो यो भयो यो त मसँग छैन त्यस कारण मैले त्यहाँ पोस्ट गरेँ हजुर त्यो चाहिँ अब उहाँको लागि राम्रो भएको छ भनौँ न एउटा चर्चा हुने एउटा नाम कमाउने समाजको अगाडि अनुहार देखाउने एउटा सशक्त माध्यम बन्यो आई थिङ्क उहाँले सकारात्मक रूपमा लिइरहनु भएको छ भन्ने यहाँको इन्टरभ्यूमा पनि साबित हुन्छ त्यो र मैले पनि त्यसरी नै बुझेको छु र एउटा अभिभावकको रूपमा अब त्यति गरिसकेपछि जवाबदेही त हुनु पऱ्यो मैले अब गुमनाम हुनु भएन के कसो भइरहेछ मोनिटरिङ त गर्नु पऱ्यो नि एटलिस्ट कम्तीमा पुरै त्यसको क्रेडिट लिने गरी अथवा सबैमै नो द्याट भन्ने किसिमले आएको हजुर उहाँ शिशिरले विभिन्न कुरा भन्न मिले नमिलेका कुरा उहाँका मनमा होला होइन खास तपाईँले मन बुझ्दाखेरि चाहिँ अबको के बुझ्नु भएको छ उहाँ विभिन्न दर्शकहरूले माया गर्ने क्रममा अब के भन्नु छ भन्नुपर्ने तपाईँले भन्नुभएको के जस्तै उहाँको अवस्थाले देखेर सहयोग साथ जुट्यो भने अब सहयोग साथ कति जुटिरहेछ उहाँको अहिले उहाँलाई जानकारी होला मेरो सम्पर्कमा त्यस्तो पैसाहरू स्रोतहरू आइसकेको अवस्था चाहिँ छैन सहानुभूति सद्भाव र शुभकामना शुभेच्छा चाहिँ असीमित रूपमा आइरहेछ होइन तर ठ्याक्कै पैसा मेरो हातमा लागिसकेको अवस्था चाहिँ छैन आएको खण्डमा उहाँलाई सामाजिक रूपमा अब मिडियाले बोलाएर तपाईँहरूकै अगाडि पारदर्शी ढङ्गले दिने हो पारदर्शी ढङ्गले कुनै पनि कुरालाई चाहिँ डिल गर्नु सकेन भने हजुरको होस् या मेरो होस् इमेजमा आत्पुग्छ नि त त्यसले गर्दाखेरि मूल कुरो पारदर्शिता हो पैसा आएको खण्डमा त्यसरी नै दिने हो दर्शकलाई केही छ भन्नु दर्शकलाई भन्ने केही छैन गुड मर्निङ सेवारो नमस्ते आइदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद किनभने जुन तपाईँले मैले सुरुमा जुन जे देखेर पोस्ट गरेँ त्यसको अर्को पक्ष तपाईँले पनि त्यही देखेर त आउनुभएको हो नि त्यस कारण वेआर सेम हाम्रो उद्देश्य र लक्ष्य एउटै हो त्यस कारण हामी एउटै हो दाजुभाइ हो किनभने हामीले जे गर्दैछौँ अहिले मैले जे गरेँ हजुरले जे गर्दै हुनुहुन्छ डेस्टिनेसन इज द सेम पोइन्ट तपाईँहरूलाई हार्दिक स्वागत छ बधाई छ धन्यवाद छ र यहाँहरूको परिश्रम खेर नजाओस् सामाजिक रूपान्तरणको लागि समाज बदल्नको लागि सकारात्मक कुरा स्थापना गर्नको लागि यहाँहरूको योगदान अभूतपूर्व रूपमा सिद्ध हुन सकोस् यहाँहरूलाई धेरै धेरै शुभकामना
Thank you.